माननीय श्री हिमबहादुर शाही स्वभाव महोदय, अब कोरोना भाइरस अथवा कोविड 19 त अहिले विश्वकै मानव जीवन को चन्नीपाट भइसक्यो। अब यो भन्दा अर्को अहिले अरु कुरा आउँदैन। यसै सम्बन्धमा हिजो साँझसम्मको रिपोर्टमा कर्णाली प्रदेशमा 743 जना संक्रमित छन्। त्यसमध्ये दैलेखमा 441 जना संक्रमित छन्, 3 जनाको मृत्यु भइसकेको छ। जहाँसम्मलाई लाग्छ सबभन्दा पहिलो संक्रमित पनि कर्णाली प्रदेशमा दैलेख हो र पहिलो मृत्यु पनि दैलेख नै हो। र अहिले आएर दैलेख नै एउटा अत्यन्तै गम्भीर र अत्यन्तै महामारीको विपद अवस्थामा पुगेको कुरा कसैबाट लुकेको छैन। कर्णाली प्रदेशको ध्यान आकर्षण गर्न चाहन्छु। कर्णाली प्रदेश सरकार यहाँ भन्दैछ हामीले उद्धार गरिरहेका छौँ, उद्धार समिति गरिरहेका छौँ, उद्धार समिति बनाएका छौँ, पैसा दिएका छौँ। तर उद्धार समिति को हो? नेपाली कङ्ग्रेस प्रतिपक्ष संसद दल नेपाली कङ्ग्रेसको कर्णाली प्रदेशले चिन्दैन। उद्धार समिति को हो? उद्धार समितिले के गर्छ? उद्धार समितिले कस्तो काम गरिरहेको छ? यस बारेमा कुनै पनि जानकारी छैन। यसको उत्तर कसले दिने? यसको जिम्मा कसले लिने? स्पष्ट भाषामा भन्ने हो भने म साँच्चै भन्दाखेरि कर्णाली प्रदेशको सरकार सुतेको छ। कोरोना भाइरसलाई नियन्त्रण गर्ने प्रक्रियामा कर्णाली प्रदेशको सरकार सुतेको छ। यो कर्णाली प्रदेशको अकर्मण्यता हो। पैसा दिए भन्ने अनि डक्टरहरू पठाए, परीक्षणहरू गराए भन्ने, आरटी परीक्षण आज डब्लुएचओले नै विश्वसनीयता नदेखाएको, नेपालको सर्वोच्च न्यायालय नै विश्वसनीयता नदेखाएको, आरटी परीक्षण गर्यो भनेर जनता आँखामा छारो हालेर झारा तारले मात्र काम भएको छ। यस सम्बन्धमा म के भन्न चाहन्छु भने कर्णाली प्रदेशकै स्वास्थ्य राज्य मन्त्री हुनुहुन्छ, कर्णाली प्रदेशवासीहरूको सौभाग्य हो, हामी त्यसलाई खुसी व्यक्त गर्दछौँ। तर एकजन यस्तो महामारी कर्णाली प्रदेशका 17 लाख जनता विपदको महामारीमा गुज्रिरहेको बेला एकजना डाक्टर अथवा एकजना दुई चारजना जनशक्ति पनि उपलब्ध गराउन नसक्नु कर्णाली प्रदेशका चाहे प्रदेशका हुन् चाहे सङ्घका हुन् स्वास्थ्य मन्त्रीहरूको कुर्सीमा बसिरहन औचित्य हो कि होइन, त्यसको न्याय फैसला जनताले गर्दछन्। म त स्पष्ट भन्न चाहन्छु, अवश्य पनि गणितमा 2/3 ल्याएर डिभिजन प्राप्त गरेको सरकार स्वास्थ्यमा फेल भइसक्यो। गणितमा डिभिजन ल्याएको सरकार आज स्वास्थ्यमा फेल भइसक्यो। अब स्वास्थ्य नियन्त्रण सरकारबाट हुन सक्दैन। स्वास्थ्यको उपचारको लागि आफ्नो विकल्प आफै खोज भनेर जनताको मानमा जान आज नेपाली काङ्ग्रेसलाई बाध्यता बनाइँदैछ। यसबारेमा सरकारलाई सचेत रहन आग्रह गर्दछु। म लामो केही कुरा गर्दैन। अवश्य पनि दैलेखको 441 जना जो सङ्क्रमित छन्, 200-250 भन्दा बढी त्यहाँ आइसोलेसन छैन, 200-250 भन्दा बढी छैन। अब भैँसीको गोठमा छाप्रोमा राखेर उपचार गर्छु भनेर कर्णाली प्रदेशको अकर्मण्यतालाई कङ्ग्रेस मुख दर्शक भएर बस्न सक्दैन। यसको बारेमा अवश्य पनि कर्णाली प्रदेशका जनतालाई आफ्नो स्वास्थ्य उपचारको लागि आफ्नो विकल्प आफै खोज, आफै बाँच, आफै आफ्नो बन्धु बान्धवलाई बचाऊ भनेर हामीले चाहिने अवश्य पनि अपिल गर्नुपर्ने आज आवश्यक देखिएको छ। म अहिले यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।